मिरिक महकुमा अन्तर्गत पर्ने तराईको लोहागढ चियाबारीको जनता खुसी छैनन्। घर घर जल योजना कार्यप्रति यस विषयमा आज स्थानीयवासीले यस कामप्रति सन्तुष्ट नभएको बताउँदै यसरी आफ्नो गुनासो पोखेका छन्। नमस्कार। र तपाईँलाई यहाँको घर घर जल योजना है लोहागढको विषयमा के शङ्का लागेको छ भनिदिनुहोस् न। यो घर घर जल योजनाको जुन हाम्रो एउटा स्किममा 1,65,00,000 को लागतमा बनिँदै गरेको यो घर घर जल योजनाको जुन एउटा स्किम छ, हजुर, यसमा जुन एउटा रिजर्भ ट्याङ्क बनाएको छ यहाँदेखि धेरै अलिकति टाढो मात्रै छ यहाँ पर, हजुर, त्यो कम्प्लिट भएको छ र त्यहाँबाट जुन रिजर्भ ट्याङ्क छ त्यहाँबाट जुन पाइप जोडन गरेर ल्याएको छ यहाँ यहाँसम्म यो हाम्रो जुन ब्लकबाट एउटा दिएको ट्याङ्कीमा चाहिँ उनीहरूले यहाँनिर एउटा पोइन्ट निकालिसकेको छ कि यो ट्याङ्कीमा चाहिँ तपाईँहरूले त्यो रिजर्भ ट्याङ्कबाट यहाँनिर चाहिँ सप्लाई गरेर यहाँबाट चाहिँ गाउँ गाउँमा सप्लाई भएको छ यो ट्याङ्कीबाट चाहिँ, हजुर, अन्त उनीहरूले चाहिँ त्यही स्किम गरेर आज त्यो पाइप चाहिँ यो ब्लकबाट दिएको एउटा ट्याङ्कीमा चाहिँ हाल्ने स्किम गरेको छ। यो चाहिँ हामी गाउँवासी कदापि दिँदैनौँ, हजुर, किनभने यहाँनिर अलरेडी यो ट्याङ्कीको लागि न्यू कन्स्ट्रक्सन ट्याङ्कीहरू बनिनुपर्छ भन्ने स्किममा छ र यिनीहरूले यो पुरानै ट्याङ्कीमा पानी हालेर चाहिँ यहाँको मान्छेलाई त्यो पुरानै पाइपबाट सप्लाई दिन्छु भन्ने चाहिँ यो चाहिँ कदाचित हामी यो लोहागढवासी मान्दैनौँ, किनभने यहाँनिरको जुन एउटा यत्रो ठुलो एमाउन्टमा यहाँको गाउँवासी यहाँको ग्रामवासीले सुविधा पाओस् पानीको निम्ति भनेर आएको यत्रो केन्द्र सरकारको एउटा जुन ठुलो एउटा लागत एउटा बजेटमा आएको पानी चाहिँ हामी जस्तो सेड्युल छ त्यही हिसाबको पानी चाहिन्छ हामीलाई, ट्याङ्की पनि त्यस्तै चाहिन्छ, राम्रो बनियोस् राम्रो होस्, यस्तो पुरानो ट्याङ्कीतिर यो दिइराखेको भइराखेको यो पहिला एमाउन्ट भइसकेर छुट्याइसकेर आइसकेको ट्याङ्कीमा हामी पानी हाल्नु दिँदैनौँ र नयाँ कन्स्ट्रक्सन हुनुपर्छ यहाँनिर, नयाँ जे छ सेड्युलमा त्यही हिसाबको हामीलाई काम चाहिन्छ र इन्जिनियर र यहाँको कन्ट्र्याक्टर पनि आएर यसलाई कहाँनिर सुइटेबल पर्छ ट्याङ्की बनाउँदा यहाँको मान्छेले कसरी उपभोग राम्रोसँगले पानी उपभोग गर्न सक्छ त्यो हिसाबले इन्जिनियरिङ हिसाबले यहाँनिर डेभलप भएको चाहिँ हुनुपर्छ, किनभने हामी यो पुरानो ट्याङ्कीमा हालेको कदाचित मान्दैनौँ, यो पोइन्टहरू यहाँ ल्याएर इन्डिङ गरेको छ र यो यिनीहरू चाहिँ चाँडोभन्दा चाँडो यसलाई कहाँ लानुपर्ने हो के गर्नुपर्ने हो उनीहरूको एउटा जुन हिसाबले इन्जिनियरिङ हिसाबले ट्याङ्की बनाउँछ त्यो बनाएर चाहिँ हालिदिया जाओस् भन्ने हाम्रो ग्रामवासीको एकदम माग छ र यो पुरानो ट्याङ्कीबाट चाहिँ हामी कदाचित मान्दैनौँ यहाँ पाइप हाल्दा चाहिँ। तपाईँ यहाँको स्थानीयवासी है? हजुर हजुर। जुन माथिबाट पाइप ल्याइरहेको छ र तल राखेर चाहिँ अब गाउँमा सप्लाई गर्नुपर्ने हो नि है, हजुर, त्यो ट्याङ्की बनाउने कुनै व्यवस्थाहरू जग्गाहरू कतै गरेको छ कि इन्जिनियरले? त्यो खोइ त्यस्तो त कुनै केही काम गरेको जस्तो लाग्दैन, अहिले जुन जोडन हुँदैछ जङ्गल जङ्गलमा बल्ल बल्ल एनओसी पाएर चाहिँ यो जुन जङ्गलबाट अहिले जोडन गर्दै ल्याउँदैछ र यो चाहिँ कहाँसम्म आइपुग्यो त्यो कन्ट्र्याक्टरको हिसाबले भनाइको हिसाबले हो भने यो अस्तिको 15 तारिकदेखि चाहिँ पानी हामीले खानु पाउनुपर्ने थियो र उहाँको जुन वचन थियो त्यो वचन पनि उहाँको एकदम फेलोर भइसकेको छ। उहाँले जुन पहिला अस्ति मिडियाबाट आउँदा यो जुन एनओसी पाइसकेर जुन एउटा मिडियामा उहाँले वचन दिनुभएको थियो त्यो वचन उहाँको पुरै फेल भइसकेको छ र अहिले बनाउँदै जाँदा उहाँ जङ्गल बिचमा पनि यस्तै प्रकारको दुनियाँभरको हात्तीको प्रकोपले गर्दाखेरि कति कति पाइपहरू पनि कुचियाएको छ र उहाँको वचनको जुन एउटा उहाँको वचनको पक्का हो भने उहाँले पानी झार्नु सक्नुपर्ने थियो तर उहाँ यो कन्ट्र्याक्टरको कुनै वचनको कुनै एउटा मोलै नभएको जस्तो हामीले महसुस गरिरहेछौँ। भनेपछि यो जुन पिछाडि एकदम पिछाडि ट्याङ्की छ नि नयाँ उहाँले इन्जिनियरले बनाएको ट्याङ्की त्यहाँसम्म चाहिँ पानी आउने व्यवस्था भइसकेछ? त्यहाँसम्म पानी आउँछ झर्छ भनेको चाहिँ कन्ट्र्याक्टरले अस्ति 15 तारिक नै हो, हजुर, त्यहाँ पनि झरेको छैन, त्यहाँ पनि झरेको छैन, अहिले छैन, पानी छैन, झरेकै छैन र त्यहाँ पानी झरिसके पश्चात चाहिँ उनीहरूले ठिक हिसाबले त्यो लाइनबाट पाइप चाहिँ यो पुरानो ट्याङ्कीमा यो जुन ब्लकले बनाइदिएको हाम्रो छ पहिल्यै अलरेडी पानी झरिरहेछ उहाँ यहीँ हाल्ने उनीहरूले तर्खर गर्दैछ र यो चाहिँ हामी कदाचित मान्ने छैनौँ। यसको लागि चाहिँ न्यू कन्स्ट्रक्सन नै हुनुपर्छ, नयाँ ट्याङ्की बनिनुपर्छ र यहाँको जनतालाई चाहिँ पानीको बहुत दुःख भएको कारणले चाहिँ यहाँनिर एकदम राम्रोसँगले सञ्चालन गरिदिया जाओस् र यहाँको मानिसले यही महिनाभित्रमै पानी चाहिँ उपभोग गरिदिया जाओस् भन्ने चाहिँ हामी कन्ट्र्याक्टरलाई चाहिँ भन्दैछौँ र कन्ट्र्याक्टर आउँदाखेरि हामी फेरि एकचोटि कन्ट्र्याक्टरसँग बसेर अझै राम्रोसँगले कहाँ के गर्दा चाहिन्छ यहाँको गाउँको मान्छेसँग सल्लाह लिएको चाहिँ अहिले काम हुँदैछ यहाँ पानीको, यहाँ रनिङ काम हुँदैछ तर अहिले त्यो खोइ काम पनि कस्तो खालको काम हुँदैछ के हुँदैछ त्यो भिजिटमा नै आउँदैन इन्जिनियर कन्ट्र्याक्टर इन्जिनियर कोही पनि आउनुभएको छैन, यहाँ कोही आएको छैन, अहिले आउँछ उनीहरू यहीँसम्म मात्रै जान्छ जहाँ मोहन हो त्यहाँनिर मोहनको हालत एकदम खतम छ, यो सक्सेस पनि म त देख्दिनँ यसको कुनै लाइफ टाइम देखेको छुइनँ यो पानीको, यो खालि पैसा कन्ट्र्याक्टरले उठाएर खानु मात्रै यो ठुलो कुरो होइन, यहाँको मान्छेले सुख पाउनु यहाँको मान्छेले यहाँको पानी उपभोग गर्नु नै ठुलो कुरो हो, यो पानीको बिल बनाएर
आज निकालेर भोलि खानु ठुलो कुरो होइन, यहाँको मान्छेले उपभोग गर्नु नै ठुलो कुरो हो पानी। र त्यो त्यो कन्ट्र्याक्टरलाई पनि मेसेज जाओस् कि पानी खुवाउनु नै उहाँको धर्म हो, पैसा कमाउनु ठुलो कुरो होइन, पैसा जसले पनि कमाउनु सक्छ। गाउँवासीको तर्फबाट हजुरले सम्बन्धित विभागलाई के भन्न चाहनुहुन्छ? सम्बन्धित विभागलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि यस सम्बन्धित विभागले आएर यस गाउँमा के कस्तो कामको खालके गुणस्तरीय कामहरू भएको छ कि छैन यसको निरीक्षण गरिदिया जाओस्, र यहाँनिर फिल्डमा कस्तो काम हुँदैछ यो चाहिँ उनीहरूले पूरा रूपमा एकदम भिजिट गरिदिया जाओस् भन्ने म यही कामना गर्छु। हजुरको नाम? मेरो नाम अमृत शर्मा हो, म यही लुहागडको बासी हो। थ्याङ्क यू तपाईँ। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333-9970. Dwarika Prime, where every detail is crafted to perfection.